के तपाईहरुले 5 मिनेटमै प्रोफेसनल सीवी बनाउन चाहनुहुन्छ? यदि तपाईहरुले 5 मिनेटमै प्रोफेसनल सीवी बनाउन चाहनुहुन्छ भने चिन्ता नलिनुहोस्। तपाईहरुको यही एउटा चाहनालाई पूरा गर्नको लागि SajiloCv.com आइसकेको छ, जुन वेबसाइटले तपाईहरुलाई 5 मिनेटमै प्रोफेसनल इम्प्रेसिभ सीवी बनाएर दिनेछ, जुन फ्री पनि छ। तपाईहरुले SajiloCv.com मा सीवी बनाउने समयमा आफ्नो ल्यापटपबाट पनि बनाउन सक्नुहुन्छ, आफ्नो मोबाइल फोनबाट पनि बनाउन सक्नुहुन्छ। कुनै पनि अर्गनाइजेसनले तपाईहरुलाई भेट्नुभन्दा अगाडि, तपाईहरुको इन्टरभ्यु लिनुभन्दा अगाडि तपाईहरुको सीवीलाई हेर्ने गर्छ। यदि तपाईहरुको सीवी इम्प्रेसिभ छ, अट्र्याक्टिभ छ, हेर्दाखेरि नीट एन्ड क्लीन छ भने तपाईहरुको अर्गनाइजेसनको अगाडि फर्स्ट इम्प्रेसन एकदमै बेस्ट हुन्छ। तपाईहरुले भनेको सुन्नुभएको होला, फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन। यदि तपाईहरुले फर्स्ट इम्प्रेसन कुनै पनि अर्गनाइजेसनलाई छाड्न सक्नुभयो आफ्नो सीवी द्वारा भने तपाईहरुले सजिलै जागिर पाउने धेरै सम्भावना हुन्छ। सो गाइस, अब हामीले जानौं कि हामीहरुले SajiloCv.com बाट सजिलै कसरी सीवी बनाउन सक्छौं त। त्यसको लागि हामीहरु ल्यापटप स्क्रिनमा जाउँ। अहिले चाहिँ हामीहरु कम्प्युटर स्क्रिनमा आइसकेका छौं। हामीले SajiloCv मा जानुभन्दा अगाडि हामी गुगलमा गएर SajiloCv.com टाइप गर्नुपर्छ। त्यसपछि हामी इन्टर हाल्न सक्छौं। त्यसपछि हामी SajiloCv.com को ल्यान्डिङ पेजमा आउँछौं गाइस। यो पेज चाहिँ यस्तो छ, यसमा टेम्प्लेटहरु अलरेडी नै हुन्छ। यसमा हामीले आफ्नो सीवी को टेम्प्लेट पनि चुज गर्न सक्छौं। त्यसपछि हामीहरु लगइन एन्ड रजिस्टरमा क्लिक गर्नुपर्छ। हामी क्लिक गरिसक्यौं गाइस। अब चाहिँ हामीहरु अबाउट योरसेल्फमा आयौं। फर्स्टमा हामीले फर्स्ट नेम लेख्न सक्छौं। त्यसपछि हामी लास्ट नेम लेख्न सक्छौं। मैले घिमिरे लेख्दै छु। त्यसपछि हामीहरुले के गर्छौं अहिलेको समयमा त्यसको बारेमा लेख्न सक्छौं। मैले मोटिभेशनल स्पिकर एन्ड ट्रेनर अथर लेखे गाइस। मैले एड्रेस हाल्दै छु, तुलसीपुर 3। त्यसपछि तुलसीपुर सिटी भइहाल्यो। अनि मेरो इमेल एड्रेस हाल्न सक्छु, फोन नम्बर हाल्न सक्छु। त्यसपछि मेरो बारेमा सर्टकटमा समरी लेख्न सक्छु। मैले आई एम द मोटिभेशनल स्पिकर लेखे। त्यसपछि मैले कन्टिन्युमा जान सक्छु। अब म दोस्रो साइडमा जान्छु, जसमा मैले स्कुलको बारेमा लेख्नु पर्ने हुन्छ। त्यसमा मैले नोभेक इन्टरनेशनल कलेजमा कलेज लेख्छु गाइस। त्यसपछि डिग्री बीबीएस लेख्नु पर्ने हुन्छ। यो लेख्दासम्म मेरो 30% कम्प्लिट भइसकेको छ। तुलसीपुरदेखि मैले ब्याचलर गरेको 2011 देखि मैले सुरु गरे, 2015 मा मेरो सकियो हैन। यसको बारेमा मैले ब्याचलरको बारेमा डिस्क्रिप्सनमा लेख्न सक्छु। त्यसपछि कन्टिन्युमा दाबे मैले। त्यसपछि अब मैले एक्सपिरियन्सको बारेमा लेख्नुपर्छ। मैले सेल्स म्यानेजरको काम गरिसकेको छु हैन। मैले फाइन फुड इन्डस्ट्रीमा काम गरेको सेल्सम्यान, यहाँ मैले भर्दैछु इम्प्लोइ भनेर। लोकेसन चाहिँ मेरो दाङ हो गाइस। मैले स्टार्ट कहिलेदेखि गरेको भने काम गर्न 2000 लगभग 16 देखि मैले काम गरिरहेको थिएँ सेल्स म्यानेजरको। अनि मैले 2000 लगभग कतिसम्म भनेपछि 21 सम्म मैले काम गरेँ गाइस हैन। अब त्यसपछि मेरो कामको बारेमा मैले यहाँ समरीमा लेखेँ डिस्क्रिप्सनमा। अहिले मैले कन्टिन्युमा दाब्छु। त्यसपछि म अर्को पेजमा पुग्छु, जसमा मैले प्रोजेक्टको बारेमा लेख्नुपर्ने हुन्छ। मैले सोया सस र पिकलको डेभलपमेन्टको बारेमा राम्रोसँग मैले प्रोजेक्टको कम्प्लिट गरेको छु गाइस। त्यसको बारेमा डिस्क्रिप्सनमा मजासँग लेख्न सक्छु मैले। अनि त्यसपछि मैले कन्टिन्युमा दाब्छु। त्यसपछि अब स्किलको बारेमा आउँछ। मसँग के स्किल छ त्यो मैले भन्नुपर्ने हुन्छ। म मेरो कम्युनिकेसन स्किल बेस्ट छ गाइस, मैले त्यो भन्न सक्छु। त्यसपछि मैले एड स्किलमा दाबेर अब मेरो सेल्स पनि राम्रो छ, मैले सेल्स पनि हाल्न सक्छु। त्यसपछि फेरि मैले एडमा दाबेर बेसिक कम्प्युटर नलेज पनि छ मेरो, त्यो पनि हाल्न सक्छु। फेरि मैले एड स्किलमा दाब्नु पर्ने हुन्छ। त्यसपछि अरु स्किल के छ मैले मसँग भएको त्यो पनि हाल्न सक्छु। पब्लिक स्पिकिङ मेरो राम्रो छ, अब त्यो पनि मैले लेख्न सक्छु। अनि त्यसपछि फेरि मैले कन्टिन्युमा क्लिक गर्छु गाइस। अर्को पेजमा पुग्छु म, क्लिक गर्छु। त्यसपछि मैले डिजिटल मार्केटिङको स्किल पनि छ मसँग, त्यो पनि मैले राख्न सक्छु। नेटवर्क एन्ड बिजनेस पनि छ, मैले नेटवर्क मार्केटिङ पनि गरेको, त्यसपछि मैले राख्छु। अब अर्को पेजमा आउँछौँ हामी एचिभमेन्टमा। एचिभमेन्टमा मैले अहिलेसम्म के प्राप्त गरेँ त त्यो कुरा मैले हाल्नुपर्ने हुन्छ। मैले बेस्ट इम्प्लोइ अफ द इयरको अवार्ड पनि पाएको छु, त्यो पनि मैले यसमा हाल्न सक्छु। र त्यो सँगसँगै तपाईँले अहिलेसम्म जे कुराहरू एचिभमेन्ट गर्नुभएको छ त्यसको बारेमा यहाँ डिस्क्रिप्सनमा फुल्ली लेख्न सक्नुहुन्छ। त्यसपछि मैले कन्टिन्यू गर्छु। म नेक्स्ट पेजमा पुग्छु। ट्रेनिङ एन्ड सर्टिफिकेसन, तपाईँसँग के गरेको सर्टिफिकेसन छ त्यो हाल्नुपर्छ। मैले 30 दिनको मार्केटिङको एउटा कोर्स गरेको थिएँ, मैले त्यसको सर्टिफिकेसन हाल्न सक्छु।
अनि त्यसपछि मैले त्यसको लिङ्क पनि तल हाल्न सक्छु गाइस। यदि तपाईँ चाहनुहुन्छ भने लिङ्क पनि हाल्न सक्नुहुन्छ। मैले अहिले कन्टिन्यू गरेँ। अब म नेक्स्टमा गएँ, अवार्डमा गएँ। फेरि मैले के कुराहरू अवार्डमा पाएको छु त्यो लेख्न सक्छु। मैले एउटा अवार्ड पाएको थिएँ, एफएमटी सेल्स अवार्ड भनेर। त्यो अवार्डको बारेमा मैले यहाँ लेख्न सक्छु। अवार्ड मैले दाङ जिल्लामा पाएको थिएँ। 2000 मैले कतिमा पाएको थिएँ भनेर पनि लेख्न सक्छौँ हामीले। मैले 2020मा पाएको थिएँ त्यो अवार्ड। अब मैले डिस्क्रिप्सनमा त्यो अवार्डको बारेमा पुरा लेख्न सक्छु मजासँग, मैले के कारणले पाएँ। त्यसपछि कन्टिन्यू गर्न सक्छौँ हामीले। अब हामी नेक्स्ट पेजमा पुग्यौँ। त्यो पेजको नाम हो ल्याङ्ग्वेज। यसमा तपाईँलाई के कुराहरू आउँछ, कुन कुन भाषाहरू आउँछ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। मलाई नेपाली आउँछ, इङ्ग्लिस आउँछ, हिन्दी आउँछ, त्यसपछि मलाई मलेसियन पनि आउँछ किनकि म मलेसियामा गएर काम गरेको लगभग 2.5 वर्ष। मैले 4वटा ल्याङ्ग्वेज हालेँ। त्यो ल्याङ्ग्वेज हालिसकेपछि मैले कन्टिन्यू टु रेफरेन्समा दाब्नुपर्छ। त्यसपछि म अर्को पेजमा जान्छु गाइस, जुन पेजमा रेफरेन्स भनेको छ। तपाईँले जुन कम्पनीमा काम गर्नुभएको छ त्यो मान्छेको नाम लेख्नुपर्ने हुन्छ। मैले गणेश शर्मा लेख्छु गाइस, किनकि गणेश शर्मा मैले अगाडि कम्पनीमा काम गरेको, जुन फाइन फुड इन्डस्ट्रीमा मैले काम गरेको थिएँ, त्यसको सिइओ हुनुहुन्छ उहाँ। हामीले कम्पनीको नाम लेख्न सक्छौँ यहाँनिर, फाइन फुड इन्डस्ट्री, जुन कम्पनीमा मैले काम गरेको थिएँ। अब उहाँ चाहिँ गणेश शर्मा को हुनुहुन्थ्यो, त्यो कम्पनीको सिइओ हुनुहुन्थ्यो। अनि उहाँको फोन नम्बर पनि मैले यहाँ हाल्न सक्छु, उहाँको इमेल एड्रेस पनि मैले यहाँ हाल्न सक्छु। यदि तपाईँको अर्गनाइजेसनले तपाईँको बारेमा बुझ्नु पऱ्यो भने रेफरेन्समा गएर तपाईँको बारेमा सोध्छ, त्यही भएर हामीले यो हाल्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीहरूको रेज्युम कम्प्लिट हुन्छ, हामीहरूको सिभी कम्प्लिट हुन्छ। अब हामीले माथि डाउनलोड रेज्युम भनेर त्यसमा दाब्यो भने यो सिभी हामीहरूको मजासँग डाउनलोड हुन्छ गाइस। म फोटो हाल्छु गाइस, होइन फोटो हालेपछि अलिकति राम्रो देखिन्छ। डिजिटल जमानामा हो, पहिलेमा फोटो नाम मात्र हाले पनि हुन्छ होइन। अब म फोटो पनि हाल्न गइरहेको छु। फोटो भएपछि अलिक अट्र्याक्टिभ देखिन्छ, को मान्छे हो भनेर फेस पनि उनीहरूले हेर्न पाउँछन् गाइस। म फोटो सर्च गर्दैछु। मैले आफ्नो फोटो भेटाएर मेरो भाइको फोटो हाल्छु, कस्तो देखिन्छ ल। अहिले फाइनल हाम्रो सिभी चाहिँ यस्तो बन्यो गाइस। अब यो सिभीलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो देखिन्छ फाइनल प्रोडक्ट। अब हामीले डाउनलोडमा दाबिसक्यौँ गाइस, हाम्रो डाउनलोड हुँदैछ। अब हामी यहाँनिर क्लिक गर्छौँ। यो चाहिँ हाम्रो फाइनल प्रोडक्ट हो गाइस है। यो चाहिँ हामीहरूको सिभी बनिसक्यो, निट एन्ड क्लिन एन्ड खतरा देखिरहेछ गाइस यो सिभी। यदि तपाईँले यो सिभी कसैको अगाडि लगेर राखिदिनुहुन्छ भने उनीहरूको आँखा चाहिँ खुलेको खुलै हुन्छ। पक्कै पनि यो भिडियो तपाईँलाई सिभी बनाउन त हेल्प पक्कै पनि गर्यो होला। यो भिडियो हेरिसकेपछि हामीले मोबाइल फोनबाटै SajiloCv.com खोलेर पनि सिभी बनाउन सक्छौँ। हामीले कम्प्युटरबाट पनि खोलेर सिभी बनाउन सक्छौँ। यो भिडियोमा यति नै गाइस, हामी नेक्स्ट भिडियोमा फेरि भेट गर्नेछौँ। टिल देन बाइ बाइ।